कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार उता गाई बाछा बा गरे आमा अब म त गोठालो जानुपर्छ है। आमाको काखबाट झरेर गोठालो जाने तयारी गर्नुभयो। गाई बाछालाई पछि पछि लिएर गोठालो जानुभयो। दिनभरि गाई बाछा चरे। बेलुका गोधुलीको समयमा बेलुकाको झम्की साँझको समय गाई बाछा लिएर फर्किने बेलामा आज एउटा बाछो आउँदा आउँदा बाटामा लडेर घाइते भयो। त्यो बाछोले बा गर्न लाग्यो। आज बाछो मर्नको लागि काहालसँग छटपटाउन लाग्यो। अरे कृष्ण भगवान ज्यादै हत्यानु हो। कतै मैले हत्या त गर्दै छैन। हतार हतार त्यही बाँसुरी बोकेर यमुना नदीमा लगेर बाँसुरीको पाल थुनेर पानी ल्याउनु भयो। त्यही सानो बाँसुरीको टुक्रोमा ल्याएको पानी खुवाएर बाछोलाई बचाउनु। त्यति माया थियो कृष्णको गाई बाछा, त्यति सम्मान थियो भगवानको गाई बाछापट्टि। त्यसैले भक्त सज्जन वृन्द, भगवानले त त्यति माया गर्नुहुन्थ्यो भने हामी गाई बाछा सम्मानको लागि किन पछाडि छौँ आज? किन पछाडि? त्यसैले मैले अनुरोध गर्न चाहे, गाईको सम्मानको लागि भए पनि, ती बाछाको सम्मानको लागि भए पनि मलाई थाहा छ हजुरहरूले मनलाई सानो होइन मनलाई ठुलो फराकिलो बनाएर सहयोगी हात अगाडि बढाउनु हुनेछ। यी सडकमा आपतकालीन अवस्थामा परेका गाई बाछाको जीवन स्तर सुधारिनेछ। एउटा निश्चित ठाउँमा भने पनि गएर बस्न पाउनेछ। हामीले सानो सहयोग गर्दा कसैको जीवनमा एउटा ठुलो उद्धार हुनेछ भनेदेखि अवश्य मेरो लाग्नुहोला। यो उद्देश्य पुरा गर्नका लागि हजुरहरू पनि खट्नुहोला। यदि हजुरहरूलाई विश्वास लाग्दैन भने आजैको दिनबाट यो संस्थाको सदस्य बन्नुहोला। पैसो लाग्दैन, निःशुल्क सदस्य बन्नुहोला गौ संरक्षणको लागि। अनि कृष्णले जस्तै हामी पनि गाईको सम्मान गरौँ, कृष्ण जस्तै हामी पनि गोपाल बनौँ। बोले बाल गोपाल भगवानको हो। माझ साक्षात्कार भगवान परमात्मा वृन्दावनमा गएर सुन्दरमय जल यमुनाको जलमा स्नान गर्ने, क्रीडा गर्ने, रमाउने गाई बाछा त्यही पानी खाए। वृन्दावनको जङ्गल जङ्गल घुम्ने गाई बाछा आज एउटा जङ्गलमा चर्थे, भोलिपल्ट गएर अर्को जङ्गलमा चर्थे। फेरि फेरि हरियो घाँस छानी छानी। त्यसैमा यमुना नदी सलल्ल बगेर बसेको कति आनन्द हो। बोले वृन्दावन बिहारी लालको जय राम कति राम्रो श्री वृन्दावन सलल्ल बगेकी यमुना कति राम्रो श्री वृन्दावन सलल्ल बगेकी यमुना कति राम्रो श्री वृन्दावन सलल्ल बगेकी यमुना कति राम्रो मथुरा शहर जन्मालाई लाग्दैछ।
लाल बालकै बाछा लिएर वृन्दावनमा परमात्मा कृष्ण जानु भएको हो। केही बेलामा कदाचित यमुना तीरे वत्संवत्सर यतोसुकै एउटा वत्सासुर नाम गरिएको दैत्य कंसले पठाएको दैत्य आयो बाछोको रूप लिएर। अनेक रूप लिएर दैत्य आउन थाल्यो। बाछोको रूप लिएर भगवान कृष्णपट्टि नै लाग्छ। पछि पछि कृष्णलाई खोजी खोजी घुम्न लाग्यो। त्यही बेला कृष्णको नजिकै गएर कृष्णलाई धकल्न लाग्यो, खोस्रिन लाग्यो। कृष्णसँग लडाइँ गर्ने विचार गर्यो। पक्कै पनि मामाको कोसेली हो भन्ने बुझेर टपक्क एक हातले अगाडिको दुई खुट्टामा समातेर अर्को हातले पछाडिको दुई खुट्टामा समातेर 7 पटक घुमाइदिनु भएको थियो। जमिनमा पछार्ने बित्तिकै वत्सासुर भन्ने दैत्य बाछोको अवतारबाट आएको राक्षस टक्कै मर्यो। उद्धार गर्नु हो। त्यो दिन भइहाल्यो। फेरि भोलिपल्ट त्यसै गरी स्नान गर्न यमुना नदीको किनारमा जानु। दिउँसोको समय लालबाल गाई बाछा लिएर जङ्गलमा गएको हो। एउटा बकासुर घुम्नेवाला दैत्य आयो बकुल्लाको रूपबाट। कृष्णको शिर माथि माथि आएर घुम्न थाल्छ। डर लाग्दो बकासुर बकुल्ला कृष्णलाई आएर पखेटाले हान्न खोज्छ। कृष्णलाई त्यो नङ्ग्राले टपक्क टिपेर लैजाउँ जस्तो गर्छ। कृष्णलाई आएर चुच्चोले गोपेर ठुगाउ ठुगाउ जस्तो गर्छ। भगवानले बुझिहाल्नु भयो, अरे यो पनि मामाकै कोसेली। मामा कोसेली लिन भने फिर्ता गऱ्यो भने त मामा रिसाइहाल्नुहुन्छ नि। आमा कि मामा भनिएको छ लिनै पर्छ। टपक्क टिपेर त्यो चुच्चाको दुईवटा भागलाई तानेर साक्षात्कार भगवानले सकिएको बल लगाएर फाल्नु भएको थियो। बकासुर आकाश मार्ग वायुमण्डलमा नाच्दै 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 महाराज कंसको दरबारको आँगनमा गएर भुइँमा झरेर टक्लक्कै मर्यो। कंस झसङ्ग भयो, अरे मेरो सेना बकासुरले मारेर मेरो शत्रु भान्जोले यहाँसम्म फालिदियो। अब त्यसलाई मैले छोड्नु, अर्को अजिङ्गर पठाउँछु। डरलाग्दो अजिङ्गर भनेको सर्प। झलक्क हेर्दा त्यो वृक्षभन्दा पनि ठुलो महाभयङ्करको अजिङ्गर। कृष्ण मार्नका लागि कंसको आकाश गएर एउटा गुफा जस्तो बन्यो। माथिल्लो मुखको भागलाई आकाशमा, तलको मुखको भागलाई पातालमा। सुन्दरमय गुफा भनेर सबैले भने, अरे कृष्ण कति राम्रो गुफा रहेछ वृन्दावनमा, हामी पनि जाउँ, भित्र जाउँ। गोलाबाला गए। थकै मारेर बस्नका लागि आनन्द कुर्सी बेन्चीहरू पनि छ। कपडा खोलेर झुन्डाउनको लागि खिलकाठी पनि ठोकेको जस्तो आकार। तिर्खा लागे खानेपानी त्यहीँ। त्यति आनन्दको रहेछ।
गएर एउटा सेल्फी खिचौँ लाग्ने आनन्द रमाइलो। बलराम पनि जानुभयो, बोला बाला सबै गए। भगवान् कृष्ण नजिकै आउनु भएको थियो। त्यही बेलामा बिस्तारै मुख बन्द गर्न तयारी अवस्थामा बस्यो। अब चाहिँ थाहा भयो यो त गुफा होइन रहेछ, यो त राक्षस अजिङ्गर सर्प पो रहेछ। बिस्तारै मुख चलाइरहेछ। बिस्तारै कृष्ण आउनुभयो। भित्र पस्ने बित्तिकै दुईटा मुख च्याप्प गरे, मुख बन्द गरे। कृष्ण कृष्ण महाभाव हेराम अति विक्रम। कृष्ण हामीलाई बचाइदेऊ, हामी सर्पको पेटभित्र आएर मर्ने अवस्थामा छौँ। छिटो बचाइदेऊ, हामीसँग सास फेर्न सकेनौँ, धेरै समय छैन, अरे बचाइदेऊ। भगवान् कृष्णले, मेरा ठाकुरजीले शरीरको मोटाई बढाउनु भएन, शरीरको अग्लाई बढाएर आकाश छुने अग्लाई बनाएर त्यही गुफालाई जस्ताको तस्तै बनाउनु भयो। सबै गलाबाला बाहिर निस्किए। अनि भगवान् त्यहाँबाट फुत्त बाहिर निस्किएर त्यही दुई मुखलाई दुई हातले तानेर च्यातेर आज अजिङ्गर भन्ने डरलाग्दो महाअगासुर दैत्यलाई पनि प्रभुले मारिबक्सियो। बोले अगासुर मर्दन भगवानको हो। जय राम लीला उनैको हो, कहिले दुःख कहिले सुख लीला उनैको। लीला उनैको, लीला उनैको, कहिले दुःख कहिले सुख लीला उनैको। लीला उनैको, लीला उनैको, कहिले सुख कहिले सुख लीला उनैको। झल्को आउँछ झन् वैकुण्ठमा लैजाने कृष्ण कता छन्। झल्को आउँछ झन् वैकुण्ठमा लैजाने कृष्ण कता छन्। झल्को आउँछ झन् वैकुण्ठमा लैजाने कृष्ण कता छन्। आइदेऊ भगवान अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान। अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान।
अचम्म लाग्दो छ। ब्रह्माजीलाई शङ्का लाग्यो, यति सानो 5 वर्ष पुगेर 6 वर्ष लागेको बच्चा, अरू त मार्यो, त्यत्रो अजिङ्गर, महाभयङ्कर अजिङ्गर 100 जना उसको पेटभित्र जाँदा एकचोटिमा 100 जना व्यक्तिलाई खाए पनि पेट भरिँदैन, त्यत्रो अजिङ्गर। रौ न, मलाई त शङ्का लाग्यो, यो कृष्णले मारे होइन? कृष्णलाई भेट्न जान्छु भन्ने विचारबाट ब्रह्माजी ब्रह्मलोकबाट मर्त्यलोक आउनु, वृन्दावनमा गएर कृष्णलीलाई हेर्ने विचार गर्नु। गाई बाछा चरिरहेका 10-12 जना भुरा बच्चाहरू खेलिरहेको, एउटा बच्चा बिचमा बसेर सबैको जुठो खाइरहेको। त्यही बेला ब्रह्माजी नजिकै आएर एकजना बच्चालाई बोलाउनु, ए बाबु यता आऊ त। हजुर, यो वृन्दावन हो? अनि त्यो एउटा कृष्ण भन्नेवाला बच्चा कुन हो? ओ, त्यो माझमा बस्ने चाहिँ भनिदिनु। यसो हेरेको त दाएँ बाएँ बस्ने सबैले अलिकति टोक्दै फल्दिया छ, सबैको झुटो खाछ, छोटो छोटो भोटो लाछ, फोहोर मैला धुलाम्मै छ। यस्तो बच्चालाई यस्तो दैत्यराज मार्न सक्दैन। मलाई शङ्का लाग्यो भनेर ब्रह्माजीले योग शक्तिको प्रभावबाट भए जति सबै गाई बाछा ब्रह्मलोक लिएर जानुभयो, कृष्णलाई थाहा छैन। दिनभरि गाई चर्थे कृष्णले, बेलुका भएपछि बाँसुरी बजाउँदा मात्र जम्मा हुन्थे, नियमित। रात पर्न लाग्यो, अब जानुपर्छ भनेर कृष्णले कदमको रुखको टुप्पामा बसेर बाँसुरी बजाउँदा त एउटै गाई पनि आउँदैन। कहाँ गयो? बाँसुरी बजाए, एउटै गाई पनि आयो। ध्यान दृष्टिले विचार गरेर हेर्दा त ब्रह्माजीले गाई ब्रह्मलोकमा लगेछ। अब भगवान् कृष्णले सबै जति गाई गाउँको चराउन ल्याएको आफ्नै अवतारबाट नक्कली गाई बनाउनु। बुझ्नु होला है, कथा गहिरो छ। नक्कली गाई बाछा आफ्नै अवतारबाट सृष्टि गरेर लगेर वृन्दावनमा सबैको घर घरमा गाईलाई पठाइदिनु हो। त्यसै दिनमा गाई सबैको घरमा बढी सम्मानित भयो। अरू दिन त्यति माया गर्दैन थिए गाईलाई त्यो घरका मान्छेले। यति माया गरे त्यो दिन बेलुका गाई जाने बित्तिकै बाछालाई यति माया गरे, यति मसार मुसुर गरे कि किनकि सबै गाई बाछा कृष्णको अवतार थिए, भगवानको अवतार थिए। सम्मान गरे, माया गरे। भोलिपल्ट फेरि त्यही गाई बाछा लिएर आउनुभयो गोठालो। सरासरी गोठालोमा आएको हो। साक्षात्कार भगवान् श्री कृष्ण एउटा विचार गर्नुभयो, ब्रह्माजीलाई दण्ड नदिई भयो। पानीका मुहान सबै सुके, हरिया घाँसपात जति सारा सबै सुके। गाई बाछा बा गर्न थाले, खान नपाएर भोकले। होइन, के भयो? एक रातमा पानीको मुहान पनि सुक्नु, एक रातमा घाँसपात पनि सुक्नु, के भन्छ? भएन। एकचोटि फेरि वृन्दावन जानु पर्यो भन्ने विचारबाट ब्रह्माजी सरासरी त्यही ठाउँमा आएको। त त्यसै गरी कृष्ण गोठमा बसेर खेलिरहेको, गाई बाछा चरिरहेको। अरे गाई बाछा त कति छिटो आएछ माथिबाट, फेरि जानुभयो। माथिको गाई बाछा माथिले छ, पेट खप्लक्क लागेको छ। फेरि आएर हेर्दा वृन्दावनमा अर्कै गाई बाछा हात जोड्नु, हे भगवान्, हे बच्चा कृष्ण, नौवेद्यते भवते मे तडिदं वराये गुञ्जावतं सपरिपे छल सम्मुखाये वन्यस्रजे कमलपेत्र विसर्गे लक्ष्मी श्री मृतपदे पशुपाङ्ग जय। राजनी, जसले हजुरलाई चिन्न सक्दैन त्यो पशु हो। आज मैले हजुरलाई चिन्न सकिनँ, म पशु हो। एउटा अचम्म गरिबस्यो हजुरले। आज ब्रह्मलोकमा पानीको मुहान सुके, आज ब्रह्मलोकमा घाँसपातहरू सबै सुके। गाई बाछा भोकै छन्, म ल्याइदिउँ है भन्नुभएको थियो। ब्रह्माजी ल्याइदिनुहोस् भन्ने बित्तिकै ब्रह्माजी सरासरी गएर गाई बाछा धपाउँदै ल्याइदिए, बुझाइदिए। घाप्लक्क पाउनु पर्यो।
बच्चाको। अब म जाउँ है भन्नुभएको थियो। आजबाट कहिल्यै घमण्डी नबन्नु है ब्रह्माजी। जगतका पिताजी यस्तो भएर तपाईँका सन्तान कस्ता होलान्? हुँदैन, जानुहोस्। परीक्षा कसैले लिनु हुँदैन। महा अपराध सिधा भन्नु, सिधै काम गर्नु, तर घुमाएर परीक्षा लिने काम कहिले नगर्नु, अपराध लाग्छ। आज तपाईँलाई त्यही दण्ड लाग्यो। ब्रह्माजी गए, ब्रह्मलोकको आफ्नो ब्रह्माजीको आसनमा गएको त अर्कै ब्रह्माजी धुमधुम्ती बसिरहेछ। बर्बाद फरक्क फर्केर आए ब्रह्माजी। ए भगवान, हजुर पिताजी होइन, लीला पनि कस्तो हो? के भयो? मेरो ब्रह्मलोकको आसनमा त अर्कै ब्रह्माजी धुमधुम्ती बसिरहेछ। अब जानुहोस्, त्यो हुँदैन। ब्रह्माजी जानुभयो, गएर हेर्दा त सानो त्यही बच्चाको बसिरहेछ। फेरि आउनुभयो, हे ब्रह्माजी होइन, किन फर्किनु भयो? के भयो? हजुरको लीला, अहिले त हजुर जस्तै सानो बच्चा बसिरहेछ। अब हुँदैन, जानुहोस्। फेरि गएर हेर्दा त शङ्ख चक्र गदा पद्म धारण गरेका भगवान् कृष्ण मुरली बजाइरहेका, मयूरको पख ढलक्क ढल्किरहेको, पीताम्बर वस्त्र पहेँलो वस्त्र धारण गरेका, तुलसीको माला रुद्राक्ष माला वनमालाले शोभायमान भएका साक्षात्कार परमात्मा आनन्दले विराजमान भइरहेको गएर घप्लक्क पाउनु पर्नुभयो ब्रह्माजीले। आध्यमे सफलम दिनम माध्यमे तारितम कुलम। तपाईँको दर्शनले मेरो यो दिन कति पवित्र भयो। मेरा पितृहरू वैकुण्ठ तरेर जान्छन्, मलाई पक्का विश्वास गर्छु। आहा, कति आनन्दमय लीला, कति अलौकिक लीला। हजुरको यो लीला सधैँ देख्न पा भन्ने बित्तिकै ब्रह्माजी आँखा चिम्म गर त भन्नुभयो। आँखा चिम्म गर। अब आँखा खोला त भन्नुभयो। आँखा खोलेर हेर्दा त सानो बच्चा गोठाले बसिरह। अब म जान्छु है, यो आसन तपाईँको लागि भन्नुभयो। त्यही आसनमा ब्रह्माजीलाई राखेर, ब्रह्माजीलाई दण्ड दिएर, ब्रह्माजीलाई काम क्रोध लोभ मोह अहङ्कार घमण्ड त्यागाएर धर्म अर्थ काम मोक्ष 4 पुरुषार्थलाई विराजमान गराउँदै साक्षात्कार भगवान् फेरि जङ्गलमा आउँदै लालबाल गाई बाछा लिएर नन्द भवनमा आउनु, दही दुध माखन खाएर त्यो रात आनन्दले विश्राम गर्न लाग्दै हुनुहुन्छ भन्ने समग्र कथा यस अध्यायबाट बोल कृष्ण कन्हैया लालको जय हो। ये हरि कृष्ण भन्न छैन कृष्ण वनमा हाम्रै मन। हरे कृष्ण
रेणुकासुरको उद्धार, प्रलम्बासुरको उद्धार, काली भन्ने नागको उद्धार, पिण्डारक भन्ने जङ्गलमा गएको चारैतिरबाट शत्रुले आगो लगाइदियो। त्यही आगोलाई पान गरेर भगवानले अग्निको प्रकोपबाट सारा गलाबाला गाई बाछा बचाइ बक्सियो। लीला गर्दै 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 गएको भगवान अत्यन्त मिठो बाँसुरी बजाउने। एक दिन मङ्सिर पुष हेमन्त ऋतु, भगवान कृष्ण 8 वर्ष पुगेर 9 वर्ष लाग्नु भए। एक दिन पदमको रूपमा गएर आनन्दले वैराग्य भएर मन छुने तरिकाले बाँसुरी बजाउनु भएको थियो। ब्रजवासीय कुमारीहरू त मन्त्रमुग्ध भएछन्। लौन लौन दिदी बहिनी, अब यो नन्द बाबाको घरमा बस्ने गोठालेलाई हाम्रो श्रीमान कसरी बनाउने? मान्छे त कालो कालो ठिकै हो, बाँसुरीको धुन कतै मिठो। अब यसलाई हामीले छोड्नु हुँदैन है, यो फुत्केर जाला फेरि। के गर्ने कसो गर्ने भन्दा 3 पटक स्नान गर्ने, दिनमा 1 पटक खाने, व्रत बस्ने, कात्यायनी देवी भगवतीको पूजा गर्ने भैया। त्यही गरेर अगाडि बढ्दै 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 गए। मध्याह्न कालमा यमुना नदीमा गएर स्नान आदि कर्म गरे। सबै वस्त्र खोलेर राखे। कहिले घरमा जाने फेर्ने कपडा ल्याउने, यहीँ स्नान गरे। छोरा मान्छे कोही छैन, कसको लाजा सर्लक सोर्लकै खोले पसे। स्नान गर्न लागे। भगवान कृष्णले थाहा पाइहाल्नुभयो, ए कुमारी हो, मैले खाने पानी, गाई बाछाले खाने यमुनाको जल आज नाङ्गै स्नान गरिरहेछौ। वरुणजीको अपमान गरिरहेछौ। त्यसमा पनि सूर्य भगवान टहल टहल लागिरहनु भएको छ। अब कह, म दण्ड दिन्छु। हतार हतार आयो। सबै सारीको एउटै पोको बनाएर भगवान पदमको रूपमा गएर आनन्दले बस्नुभयो। मङ्सिर पुष महिना, ठन्डा बढेछ, जाडो भयो दिदी बहिनी। अब बाहिर जाउँ कपडा लगाउँ भनेर यसो हेरेको त कपडाको नाममा दसी पनि छैन। लौ न के कृष्ण तिम्रो छलको आइरहन्छ, नाउ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छलको आइरहन्छ, नाउ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।